प्रदेश नंबर एक लोक सेवा आयोग ने विभिन्न पदों के लिए धेरै ठूलो संख्या में भेकेन्सी सार्वजनिक गरेको छ। आज को इस भिडियो अंतर्गत तपाईहरुले कसरी इसमें भाग लिन सक्नुहुन्छ भन्ने बारे में संपूर्ण जानकारी गराउने छु र कुन कुन पद को लागि भेकेन्सी सार्वजनिक रहेको छ भन्ने बारे में तपाईलाई जानकारी गराउने छु। यदि तपाईले इस संबंधी थप जानकारी चाहनुहुन्छ भने कृपया भिडियो को डिस्क्रिप्शन बक्स में एउटा लिंक प्रोवाइड गरिएको छ, तपाईले त्यस लिंक में क्लिक गरेर इस संबंधी संपूर्ण जानकारी भी प्राप्त गर्न सक्नुहुन्छ। या तपाईलाई इस संबंधी कुनै पनि जिज्ञासा रहेमा तल दिएको कमेन्ट बक्समा तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नु होला र यदि तपाईहरुलाई भिडियो राम्रो लाग्यो भिडियोलाई शेयर पनि गर्दिनु होला र यदि तपाईहरुले हाम्रो युट्युब च्यानलमा पहिलो चोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनु होला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। अब तपाईले यस भ्याकेन्सी सम्बन्धी थप जानकारी पाउनको लागि या यस सूचनालाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्नको लागि तपाईले भिडियोको डिस्क्रिप्सनमा दिएको लिंकलाई क्लिक गरेर आफ्नो मोबाइल फोन वा कम्प्युटर को कुनै पनि ब्राउजरलाई ओपन गर्नुस्। मैले यहाँनिर गुगल क्रोम ब्राउजरमा यस लिंकलाई ओपन गरेर देखाउने कोसिस गर्दैछु। अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईको मोबाइल फोनमा लोक सेवा आयोगको सूचना यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर सम्पूर्ण डिटेल पढ्न सक्नुहुन्छ। तपाईले यहाँनिर सूचनालाई आफ्नो मोबाइलमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले यस सूचनालाई आफ्नो मोबाइल फोनमा कसरी डाउनलोड गर्ने त डाउनलोड गर्नको लागि तपाईले यस सूचनामा यसरी प्रेस गर्नुहोस् र प्रेस गरेसँगै डाउनलोड इमेजको अप्सन आउनेछ। तपाईले यसमा क्लिक गर्नुहोस्। तपाईको मोबाइल फोनमा यो फोटो डाउनलोड हुनेछ र अब तपाईले आफ्नो मोबाइल फोनमा धेरै सजिलो तरिकाले चेक गर्न सक्नुहुन्छ जुन तपाईले अब यहाँनिर हेर्न सक्नुहुनेछ। अब तपाईले यस सूचनालाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरिसकेपछि यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। यो भ्याकेन्सी 2077 सालको 12 महिना 30 गते सार्वजनिक गरिएको लोक सेवा आयोगको भ्याकेन्सीमा अझै थप गर्ने सम्बन्धमा यो सूचना जारी गरिएको छ जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। पद भनिएको छ, त्यसै गरेर सेवा समूह देख्न सक्नुहुन्छ, त्यसै गरेर जम्मा जम्मी कायम गरिएको संख्या भनिएको छ र थप गरिएको स्थान भनेर तपाईले साइटमा देख्न सक्नुहुन्छ र माग पद संख्या भनेर तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। 2077 सालको 12 महिना 30 गते सार्वजनिक गरिएको लोक सेवा आयोगको भ्याकेन्सीमा अझै थप गर्ने सम्बन्धमा यो सूचना जारी भएको छ। यदि तपाईले त्यो भ्याकेन्सीलाई एप्लाई गर्नुभएको छ भने अझै एप्लाई गर्न सक्नुहुन्छ। तपाईले यहाँनिर धेरै सजिलो तरिकाले भाग लिन सक्नुहुन्छ। तपाईले यहाँनिर कुन कुन स्थानको लागि थप गरिएको छ भने तपाईले यहाँनिर पढ्न सक्नुहुन्छ र यहाँनिर विभिन्न पदहरूको लागि भ्याकेन्सी सार्वजनिक रहेको छ। यदि तपाईले यस सम्बन्धी कुनै पनि थप जानकारी चाहिएमा कृपया तल दिएको कमेन्ट बक्समा तपाईले कमेन्ट गर्न सक्नुहुनेछ।